बिहानीको टी टाइमको पर्खाइमा रहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथि विभिन्न गीत सङ्गीत छँदै नै छ, भनिराख्नै पर्दैन। पछिल्लो समयमा टी टाइमको प्रतीक्षामा रहिरहनुहुन्छ, धेरैभन्दा धेरै शुभचिन्तक हुनुहुन्छ, टी टाइमको प्रतिक्रिया पनि दिने गर्नुहुन्छ भने फलानु अतिथिलाई लिएर आउनुहोस् न, बिहानीको समयमा हामी हेरिराखेका हुन्छौँ भनेर यहाँले सल्लाह सुझाव पनि दिँदै आइरहनु भएको छ। आजको बसाइमा भने तपाईँले अत्यन्त मन पराउनु भएको गायकलाई हामीले लिएर आएका छौँ, चर्चित गायक हुनुहुन्छ हामी माझ। उहाँका प्रत्येक गीतहरू अत्यन्त राम्रा, उत्कृष्ट र सदाबहार बन्ने गरेका छन्। उनै चर्चित गायक हामीले बोलाएका छौँ टी टाइमको आजको बसाइमा। हेमन्त शर्मालाई स्वागत गर्न चाहन्छु टी टाइममा। उहाँलाई स्वागत छ यहाँलाई टी टाइममा। नमस्ते, धन्यवाद। के छ हाल खबर? एकदम राम्रो छ। सधैँ हँसिलो है, सधैँ रसिलो है, सदा बहार हुनुहुन्छ, यस्तो भन्दा खुसी लाग्छ। मात्र खुसी लाग्छ, त्योभन्दा बढी चाहिँ नि खासै के लाग्दैन। किन? अब त्यति किन भन्दा, पहिलोचोटि शोभाजीले भन्नुभएको भनेको अवस्था भएको भए पनि मक्क परिन्थ्यो। हजुर, अधिकांशले भनिरहनु भएको कुरा भएर पनि होला। किन होला, अधिकांशले नै यही कुरा गर्नुहुन्छ। मलाई कुनै किन एक बारको जिन्दगी हो, सामान्य कुरामा किन झिझो मानिरहनु, होइन? सानसानो कुरा भइरहन्छन्, सोचे जस्तो सबै कुरा हुँदैन, तसर्थ हरेक कुरालाई पोजिटिभ लिन सकेसम्म भन्छु। तर मलाई लाग्छ हेमन्त शर्मालाई सोचे जस्तो जीवन भइरहेछ। मैले एकदमै धेरै सोच्दिनँ, थोरै ठिक्कको पाए हुन्थ्यो भने सोच्छु, त्यस कारणले सोचे जस्तो जीवन भएछ। अब आफ्नो जागिर पनि छँदै नै छ, कार्यक्रमहरूमा पनि मारामार, कहिले विदेशका फोटोहरू हामीले देखिरहेका हुन्छौँ, विदेशको कार्यक्रममा त्यत्तिकै व्यस्त हुनुहुन्छ, स्वदेशका प्रत्येक कार्यक्रममा यहाँलाई सम्झिने गर्नुहुन्छ आयोजकहरूले। यस अर्थमा त यहाँ त धेरै वर्षदेखि नै सदाबहार रूपमा अगाडि बढिराख्नु भएको छ। त्यो कुरा गलत चाहिँ होइन, म ठ्याक्क मैले थेग्ने किसिमको कार्यक्रम मैले पाउँछु। विदेश पनि यति धेरै मलाई डाकिन्न कि मेरो सिर्जना घटोस्, र यति कम डाकिन्न कि मलाई चाहिँ विदेशको तलतल होस्, होइन? स्वदेशको हकमा पनि लगभग मैले एभरेज औसत भन्दाखेरि महिनामा 3-4 कार्यक्रम लगभग पाएको हुन्छु काठमाडौँ बाहिर। त्यसले मलाई दर्शक श्रोताहरूसित नजिक हुन पनि सघाउँछ, एकातिर आर्थिक रूपमा पनि मलाई काठमाडौँमा बाँचिरहनलाई पनि सघाउँछ। ठिक्क छ मलाई, तर मलाई लाग्छ अलिक बढी भयो। छैन छैन, बढी भएको छैन, भएकै कुरा गरिराख्नु भएको छ। किनभने यतिखेरको समयमा औँलामा गन्न सक्ने अझै कम छन् जसले चाहिँ स्टेज पाइराख्नु भएको छ। आधुनिक गीतको कुरा गर्नुपर्दाखेरि केही हदसम्म त्यो पनि सही होला। धेरैभन्दा धेरै चर्चामा रहनुभएका गायक गायिकाहरूलाई पनि यतिखेर आयोजकहरूको आँखामा पर्नु भएको छैन जति तपाईँ पर्नु भएको छ। होइन, यहाँको फेसबुकहरूमा, यहाँको फ्यान पेजहरूमा यहाँलाई हेर्दाखेरि, यहाँलाई भेट्दाखेरि मलाई लागेको कुरो यो, मलाई लागेको मात्रै होइन, सायद धेरैजना दर्शक श्रोता, कलाकार, गायक, गायिका, सङ्गीतकर्मी सबैलाई थाहा भएकै कुरा हो यो। होला, त्यसमा नै मैले अलिकति म आफूलाई भाग्यमानी पनि ठान्छु, किनकि मलाई दर्शक श्रोताहरूले जति रुचाउनुहुन्छ त्यत्तिकै रुचाइ चाहिने आयोजकहरूको पनि रहन्छ म प्रति, होइन? अधिकांशले भन्नुहुन्छ एक ठाउँमा गएको कार्यक्रम, जस्तो मलाई म रुकुमको उदाहरण दिन्छु, होइन, फेरि अलिक महोत्सव कुरा गर्दै हुनुहुन्थ्यो, 2 मलाई लगातार बोलाउनु भयो हिमाल भाइहरूले, होइन, तेजजीहरूले। मैले छुट्टिने बेलामा भनेको थिएँ, 2 लगातार आएँ म, प्लिज यो साल मलाई नबोलाउनु होला, सङ्गीतको क्रिया खाएर भन्छु, किनकि त्यति धेरैजना मोनोटनस पनि हुन्छ, होइन? यसपालि पनि हामीले गर्नेवाला छौँ है, चैततिर तपाईँ आउनुपर्छ भन्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्छ तेस्रो पटक, उहाँहरूले गर्नुभयो भने बोलाउनु होला। त्यस्तो घटनाहरू जस्तो लेखनाथमा एकपटक गएको थिएँ म 6 अगाडि, अर्को साल पनि बोलाउनु भयो नेत्रपाणीजीहरूले, अर्को साल पनि गर्दा गर्दा 6-6 पटक म अस्ति गएर आएँ। पूर्व पश्चिम, चाहे वीरगन्ज जस्तो अलिकति तराई भूभाग हो, होइन, त्यहाँ पनि म 1 मात्रै 5 चाहिँ कार्यक्रम गर्न गएँ पछिल्लो 1 हेर्नु है। अनि गर्दाखेरि मलाई दर्शकले जति रुचाउनुहुन्छ मलाई आयोजकले पनि रुचाउनुहुन्छ,
जस्तो लाग्छ सायद नराम्रो नठान्नु होला मैले यसो भनै भनेर जसरी प्रमोद खरेल शिव परियारका गीतहरू चटरपटर चटरमटर छन् दर्शकहरू उफार्ने खालको गीतहरू छन् धुलो उडिराखेको हुन्छ यहाँको गीत स्लो मोसनको छ मिठास तरिकाले हाँसेर गाइराख्नुहुन्छ तर दर्शकहरूले न उफ्रे तापनि धुलो नउडे तापनि मन पराइराख्नुहुन्छ यो हामीले स्टेजमा रहँदाखेरि देखेका कुरा भोगेका कुरा एकदमै कममा तपाईँ पर्नुहुन्छ कि तपाईँको गीत यतिखेरको समयमा चाहिँ जुन दर्शकहरू उफार्ने भन्दा पनि बसेर सुन्ने बुढापाका सबै उमेरकालाई चाहिँ उने खालको गीत छ तर पनि तपाईँ प्याक हुनुहुन्छ यतिखेरको समयमा पुरानो गीतदेखि अहिलेसम्मका गीतहरू सबै गाउनु हुँदाखेरि पनि दर्शक श्रोताले रुचाउनुहुन्छ यहाँको गीत यो चाहिँ हामीले देखेका छौँ है धन्यवाद हो कि होइन मैले उफार्छु भने होइन होइन मलाई त्यसमा कुनै गुनासो छैन मलाई त यति खुसी लाग्छ मलाई कसैले तैँले कस्तो स्लो गीत गाउँछस् भन्दा पनि म खुसी हुन्छु होइन मैले फास्ट पनि गाउँछु मेरो यो गीत छ भने मैले चाहिँ कहिले पनि त्यसलाई चाहिँ बताइहाल्न चाहन्न कसैले तपाईँ गीत त फास्टै फास्ट हुन्छ स्लो गाउनुहुन्न भन्नु भए पनि हो है भन्छु मैले किन तपाईँको विश्लेषण पनि आफ्नै किसिमले बेठेको होइन होइन तर एउटा कार्यक्रममा दसौँ दिनका महोत्सवमा पब्लिकले पनि विभिन्न टेस्ट सायद खोज्नुहुन्छ अर्गनाइजरले पनि ब्यालेन्स गर्न खोज्नुहुन्छ होला होइन त्यस कारणले म पढ्छु होला किनकि मभन्दा धेरै कलाकारहरू नेपालमा अहिले मभन्दा धेरै माथि दर्शक श्रोताले अति रुचाउने कलाकारहरू हुनुहुन्छ नाम मैले फ्याट नलिउँ मभन्दा 20 कलाकार दोहोरी आधुनिक पपतिर जोड्दाखेरि 20 कलाकार मभन्दा माथि हुनुहुन्छ र व्यस्त पनि हुनुहुन्छ शोभाजी तर त्यो सबै कुरा कहिलेकाहीँ नजरमा नपरेको मात्र म अलिकति शोभाजीको नजरमा परे होला म चाहिँ यहाँको धेरै नजरमा परेकी छु त्यही भएर आज मैले यी सबै कुराहरू गीत सङ्गीतभन्दा पनि स्टेजलाई अलिकति मूल्याङ्कन गरेको छु किनभने अहिले बाँच्ने स्रोत भनेकै कलाकारको स्टेज हो एल्बम छन् आइरहेका छन् आइरहने छन् होइन यहाँको पहिलो एल्बम जब बजारमा आइरहेको थियो त्यतिखेर यहाँको पहिलो सो हेर्नको लागि म प्रज्ञा भवनमा कुदेर पुगेकी थिएँ यहाँले पहिलोचोटि चाहिँ प्रज्ञा भवनबाट भन्नुभएको थियो आज मेरो यो पहिलो सो हो आज मैले पहिलोपटक यहाँबाट दर्शकहरूलाई प्रत्यक्ष गीत गाइरहेको छु भनेर यहाँको सो हेर्नलाई म दौडेर त्यहाँ पुगेको थिएँ यतिखेर म त्यही सुन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि त्यो गीत भन्नुभयो होला त्यति बेला मैले सम्भवतः अलि पछि काठमाडौँ आएर गरेको त्यो सोहरूमध्ये एक होला मलाई अन्दाज गर्दाखेरि होइन ठ्याक्कै साल सम्झना छैन शोभाजीले उपका कुरा हो भने सायद न तेजा बिसुन हो माया न हो छपावाल न तेजा बिसुन हो माया न हो छपावाल एकै तोला पाउन पनि कस्तो महाजल माया साह्रै महँगो माया साह्रै महँगो माया साह्रै महँगो धेरै धेरै धन्यवाद सुरेशजीको शब्द अनि सङ्गीत धन्यवाद कुराकानीलाई हामी निरन्तरता दिनेछौँ हामी मास टी टाइममा आजको बसाइमा चर्चित गायक हुनुहुन्छ धेरैजनाले उहाँलाई रुचाउनुहुन्छ धेरैजनाले उहाँको गीत सङ्गीतलाई मन पराउँदै आइराख्नु भएको छ त्यही भएर पनि यतिखेरको समयमा उहाँ व्यस्त गायकको रूपमा परिचित हुनुहुन्छ व्यस्त भइराख्नु भएको छ स्वदेश तथा विदेशका कार्यक्रमहरूमा शुभ बिहानीको टी टाइममा हामी छौँ हामीसँग आजको बसाइमा हुनुहुन्छ चर्चित लोकप्रिय गायक हुनुहुन्छ हेमन्त शर्मा पुनः स्वागत छ यहाँलाई हुन त हामी विशेष गरी लोकप्रिय भनेर लोक तथा दोहोरीलाई जोडिरहेका हुन्छौँ यहाँ पनि त लोकमाझ प्रिय हुनुहुन्छ त्यसैले त हामीले लोक अनि प्रिय जोडिदियौँ त एकदमै मलाई त आज लोकगीत एकदमै रुचाउने मान्छे म र लोक गीतसित नजिक रहने सम्पूर्ण स्रष्टासित पनि नजिक छु म मुलहौ भने रसाइदेऊ यसले पनि तहल्का नै पिटेको थियो चर्चामा थियो चर्चित थियो हालसालै पनि चर्चामा छ सदाबहार रूपमा बगिरहेको छ त्यसपछिका एल्बमहरूले भने अलिकति मार्क नलिएको हो कि जस्तो आवाज हो कि होइन होइन त्यो भन्न पनि मिल्छ त्यो कुरा पनि गलत होइन किनकि मुलहौ भने रसाइदेऊ भने आत्मीयमा सङ्ग्रहमा राखेको थिएँ मैले एकनारायण भण्डारीजीको शब्द रचना अनि सुरेश अधिकारीको सङ्गीत थियो त्यो त्यसपछिका गीतहरू अलिकति समय पनि परिवर्तन भयो
क्यासेट सिडी बिक्ने चलन ठ्याक्क त्यहाँबाट खस्क्यो हेर्नु है यो 63 साल 64 सालबाट अलिअलि बिक्ने क्रम भयो त्यसपछि खस्क्यो रिङ ब्याक टोनतिर गयो जमाना यद्यपि त्यसपछि आएका उकाली जाँदा जाँदै दाहिनेतिर बर पाउजू राम्रो पावैमा लाली राम्रो ओठैमा तिमी अर्कै घरको मान्छे के माया गर्नुहुन्न र भन्ने गीतहरू पनि श्रोताहरूले जस रुचाएको जस्तो जस्तो लाग्छ नरुचाउनु भएको त होइन तर त्यो लेभलमा नभएको पनि हुनसक्छ होइन फेरि आउन बाँकी पनि हुनसक्छ अब के छ अहिले नयाँ छोयो मायाले परेलीको डिल हजुर धोयो मायाले भर्खरै तात्तातो रिलिज छ त्यसपछि फेरि केही गीतहरू त कस्तो हुँदो रहेछ भन्दाखेरि घुमफिर गरेर किसानले बाली भित्र्याउने अनि फेरि त्यसपछि बिउ राख्ने अनि फेरि गोडमे खन्ने भने जस्तो रेगुलर प्रोसेस हुँदो रहेछ केही गीतहरू फेरि पाइपलाइनमा छन् जस्तो अहिले मैले टी टाइम सकेपछि पनि म तपाईँको चाहिँ प्रिज्म स्टुडियो श्याम स्वेत भाइसित एउटा गीतको एरेन्ज सुन्न जाँदैछु उहाँले एरेन्ज गरिदिनु भएको छ मेरो गीत नयाँ हुन्छ हामी रिलिज भएको गीत अलिकति सुन्छौँ जाली माया नलाउनु जलमा परिन्छ डुबेपछि नउत्रिने तलमा परिन्छ मायासँग जोगिनलाई के गरियो तर आज यही मायाको फेला परियो छोयो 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 माया ले परेलीको डिल हजुर धोयो मायाले छोयो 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 मायाले परेलीको डिल हजुर धोयो मायाले एउटा कुरा नेपाल टेलिभिजनको वार्षिक उत्सवमा पहिलो पटक मैले गाएको यो गीत भर्खरै रिलिज त भिडियो त रिलिज भर्खरै 5-7 दिन भयो आज टी टाइममा गएको सुबाले यसो भने एकदम नराम्रो लाग्यो नभन्नु एउटा कुरा गरे है मैले यहाँका प्रत्येक गीतहरूको प्याटर्न एकै हुने गर्छ जस्तो लाग्छ हो अब यसमा जिन्दगीभरि मैले जवाफ दिइरहन पर्ने कुरा के रहन्छ भन्दाखेरि मैले भन्छु फरक गरेका गीतहरू त्यति श्रोताहरूको माझमा छ्याङ्ग इस्टेब्लिस नभइदिएर हेर्नु है प्याटर्न फरक नगरेको पनि होइन एकातिर हुन्न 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 भन्ने गीत होइन श्रोताहरूले एउटा विशेष प्लस टू पढ्ने वर्गहरूले अति रुचाउनुहुन्छ यो मायासँग केही नै हुन्न यो प्रेमसेम केही नै हुन्न यो फेसबुक चलाउनेहरूलाई होइन त्यस्तो गीतहरू बेहाल छ मेरो तिम्रो याद आइदिन्छ झम्टेर रुने मन छ फेरि तिम्रै हुने मन छ भन्ने गीतहरू प्याटर्नभन्दा अलिकति बाहिर पनि गरेको तर मलाई जे विधामा रुचाउनु भयो जे प्याटर्नमा रुचाउनु भयो त्यसैमा चाहिँ नि बढी चाहिँ श्रोताहरूले खोजिरहनुहुन्छ त्यस कारणले मैले बाध्य भएर पनि त्यो प्याटर्न चाहिँ नि छोड्न नसकेको होइन एकदम मलाई त अझै क्रिटिसाइज केही कमी कमजोरी धरो धरो बताइदिनुहोस् म खुसी हुने मान्छे एकदमै खुसी लाग्यो व्यस्त हुनुहुन्छ व्यस्तताको बावजुद आज टी टाइमलाई सम्झिदिनु भयो यहाँको महत्त्वपूर्ण समय हाम्रो लागि केही समय भए पनि छुट्याइदिनु भयो किनकि दर्शक श्रोताहरूको माग थियो हेमन्त शर्मालाई टी टाइममा छिटो छिटो भन्दा हामी छिटो हेर्न चाहन्छौँ भनेर एकदमै खुसी लाग्यो के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच शोभाजी तपाईँ आफैमा पनि कलाकार हुनुहुन्छ यो प्रोग्राम मैले पहिल्यैदेखि हेरिरहेको प्रोग्राम हो पहिला पनि म आएको प्रोग्राम हो नेपाली गीत सङ्गीतमा स्रष्टालाई सम्मान गर्ने एउटा कार्यक्रम मध्येमा यो पर्छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद यति भन्न चाहन्छु धेरै धेरै धन्यवाद शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित गायक हेमन्त शर्मा उहाँसँगको रमाइलो भलाको सारीसँगै आजको बसाइ यति नै भोलि फेरि एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुने नै छु आफ्नो ख्याल राख्नुहोला बाँकी पल शुभ रहन् आजलाई भने नमस्कार